हेलो साथीहरू। बङ्गुरको खोर खाली भइसकेपछि सब बेचिसकेपछि यो भुइँमा टाँसेको मलहरू चाहिँ सब उकाउन पर्छ साथीहरू। यो उकाएन भने चाहिँ पछि धुँदाखेरि चाहिँ जाँदै जाँदैन। हेलो साथीहरू। बङ्गुरको खोर खाली भइसकेपछि सब बेचिसकेपछि यो भुइँमा टाँसेको मलहरू चाहिँ सब उकाउन पर्छ साथीहरू। यो उकाएन भने चाहिँ पछि धुँदाखेरि चाहिँ जाँदै जाँदैन।